भगवान हुनुहुन्छ कस्तो? वास्तवमा हामीलाई प्रभुको त्यो स्वरूप थाहा छैन क्या। हामी गङ्गाजीमा जान्छौँ, भगवान जल जस्तो। हामी गौशालामा जान्छौँ, भगवान गौमाता जस्तो। हामी पुस्तक पल्टाएर हेर्छौँ, भगवान वेद माता भागवत पुराण जस्तो। मन्दिरमा जान्छौँ, भगवान मूर्ति जस्तो। जङ्गलमा जान्छौँ, भगवान पिपलको वृक्ष जस्तो। तुलसीको मठमा जान्छौँ, भगवान तुलसीको वृक्ष जस्तो। आखिर भगवान हुनुहुन्छ कस्तो? भगवानको स्वरूप कस्तो छ? जबसम्म त्यो परमात्माको त्यो स्वरूपलाई हामी स्वरूपसँग अथवा उहाँहरूको कर्मसँग परिचित हुँदैनौँ, तबसम्म त्यो मन लाग्दैन, अरे श्रद्धा हुँदैन। चिन्दै नचिनेको व्यक्तिसँग कुनै प्रेम हुन्छ र? कुनै सम्बन्ध हुन्छ त? हुँदैन। त्यस्तै चाहिँ जबसम्म हामी भगवानको रूप कस्तो छ, भगवानले के गर्नुहुन्छ, भगवान किन यो संसारमा आउनुभयो, अजन्मा भएर भगवानले जन्म किन लिनुभयो, निराकार प्रभु साकार किन हुनुभयो भन्ने कुरा जबसम्म बुझ्दैनौँ, तबसम्म हाम्रो प्रेम लाग्दैन, मन लाग्दैन। तसर्थ सबैभन्दा पहिला भगवान हुनुहुन्छ कस्तो, भगवानको स्वरूप कस्तो छ, अनि त्यो भगवान किन आउनुहुन्छ, किन अवतार लिनुहुन्छ। अझै महत्त्वपूर्ण कुरा, यो संसार यति स्वार्थी छ भक्तजनहरू, जबसम्म आफूलाई कुनै फाइदा हुँदैन, आफ्नो लाभको कुरा हुँदैन, व्यक्तिले अहिले एउटा ढलेको सिनको उठाउन खोज्दैन, घरबाट एक पाइलो अगाडि जान खोज्दैन। अब यो स्वार्थी संसारमा भगवानलाई पनि त्यसै भक्तले ढोक गर्दैनन्, पूजा गर्दैनन्, कथा सुन्दैनन्। अब त्यो भगवानलाई ढोक गर्दा, उसको पूजा गर्दा हामीलाई के लाभ हुन्छ? यो सबै कुरा एक श्लोकमा बुझ्न सक्छौँ। भागवतको व्याख्या हुन त वर्षौं गरे पनि पूर्ण हुँदैन। पहिला धेरै पटकसम्म दीप टेलिभिजनमा 7 दिनको सप्ताह धेरै पटक भन्यो। भक्तहरूले अन्तिम दिनमा खुब गुनासो गर्ने, गुरुदेव अझै 2-4 दिन बढाउन पाएको भए, 7 दिन त कसरी बित्यो, कथा सुनेर धितै मरेन भन्नुहुन्थ्यो। त्यही भएर सबैको त्यो कुरालाई सुनेर, सबैको भावनालाई मध्यनजर गर्दै यसपटक 11 दिनको सत्सङ्ग राखेका छौँ। बोले भक्तवत्सल भगवानको। अब 11 दिनमा पनि व्याख्या गरेर त सकिँदैन। अब कहीँ संक्षेपले त कहीँ व्याख्या गरेर, अलि विस्तारले। तर मेरो प्रयास यति रहनेछ, हजुरहरूलाई जुन प्रसङ्ग सुनाउँछु त्यो प्रसङ्ग कमसेकम बरु छुन भ्याइएन, ठिक छ प्रणाम गरौँला, तर जुन प्रसङ्ग हामी उठान गर्छौँ त्यो प्रसङ्गबाट हजुरहरूले केही न केही बुझ्नुहोस् र बुझाउने प्रयास गर्नेछु। र कुनै विद्वान गुरुहरूलाई भन्दा पनि विद्वान गुरुहरूले त आफै बुझ्नु भएको छ, उहाँहरूलाई हामी बुझाउनु पर्दैन। बिचरा साधारण जो भक्तहरू भगवानको मार्गमा आउनको लागि हुम्मिन खोज्नु भएको छ, आउन खोज्नु भएको छ, तर के गर्दा प्रभु प्राप्त हुन्छ होला, कसरी मनमा शान्ति हुन्छ होला भनेर जो अत्यन्त प्यासा भक्तहरू हुनुहुन्छ, जो भगवानका पिपासुहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष भगवत मार्गमा आउनको लागि केही न केही सहयोग पक्कै पनि हुनेछ। यहाँहरूले कति सफल हुन्छौँ, के कति गुरुको कृपा आशीर्वाद मिल्छ, त्यो त भगवान विश्वपत्यादिहे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्दरूपाय। भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वरूप कस्तो छ भनेको थिएँ मैले। पहिलो भगवानको रूप कस्तो? भगवान कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ कि मोटे हुनुहुन्छ कि पातले हुनुहुन्छ कि
अब ध्यानसँग सुनौँ, अब सब कुरा बुझ्छौँ। पहिलो स्वरूप प्रभुको सत यानी सत्य स्वरूप। यो संसार हामीले जति पनि देखिरहेका छौँ सारा यो सबै कुराहरू असत्य हुन् क्या, यी नाशवान छन्, एक दिन नाश भएर जान्छन्। वेदले भनेको छ ब्रह्म सत्यम जगन मिथ्या। भगवान परब्रह्म परमात्मा नै सत्यको स्वरूप हुनुहुन्छ, अरू सबै मिथ्या छन्, अरू सबै नाशवान छन्। त्यही नाश हुने भएको हुनाले नै यसलाई संसार भनेको। संसरतीति संसार भनेको छ जो हरेक क्षण परिवर्तन हुन्छ, जो हरेक क्षण विनाशको तर्फ जान्छ, जो हरेक क्षण बस मृत्युको मुखमा धकेलिरहेको छ। त भन्दाखेरि अरू सब नाशवान छन्। भगवान कहिल्यै पनि नाश हुनुहुन्न, कहिल्यै पनि क्षीण हुनुहुन्न, सधैँभरि सत्य स्वरूप हुनुहुन्छ परमात्मा। अरू कुनै धर्म पनि छैन। सत्य न दो धर्म न दोषर सत्य समान, धर्म न दोषर सत्य समान। आगम निगम पुराण बखाना, आगम निगम पुराण बखाना। धर्म सत्य भन्दा ठुलो अरू कुनै धर्म छैन सज्जन। बस यो सारा संसार नाशवान छ। भगवान सत्य स्वरूप हुनुहुन्छ। हिजो पनि त्यस्तै हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ, भोलि पनि उस्तै रहनुहुन्छ। भगवानको सत्ता कहिल्यै पनि परिवर्तन हुँदैन। अब अर्को परमात्माको स्वरूप कस्तो त भन्दा चैतन्य, यानी भगवान परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ भन्दाखेरि चैतन्य स्वरूप हुनुहुन्छ। चैतन्य यानी भगवान जड होइन क्या हो। हामी मन्दिरमा जान्छौँ, दर्शन गर्दै गर्दा हामीले थालीभरि लिएर गएको प्रसाद भगवानले प्रत्यक्ष ग्रहण गरेको हामी देख्न सक्दैनौँ। भगवान हामीसँग प्रत्यक्ष रूपले बोल्नुहुन्न। भगवानले ए आयौ तिमी भनेर भन्नुभएको हामीलाई अनुभव भएको छैन। के भगवान हामीसँग बोल्नुहुन्न? हामीले दिएको प्रत्यक्ष खाएको हामी देख्दैनौँ भनेर के भगवान जड हो त? होइन, भगवान चैतन्य हुनुहुन्छ। भगवानले खानु पनि हुन्छ, भगवान हामी सँगसँगै नाच्नु पनि हुन्छ, भगवान हामीले दिएको प्रत्यक्ष रूपले ग्रहण गर्नुहुन्छ। भगवान हाम्रो पति पनि बन्न तयारी हुनुहुन्छ, भगवान हाम्रो सखा पनि बन्न तयारी हुनुहुन्छ। तर कहिले बस हामीमा त्यो पूर्ण भाव समर्पणता हुन्छ। जसरी यशोदा माताको घरमा गएर प्रभुले दही र माखन खानुभयो, सवरीको घरमा गएर प्रभुले त्यो काँचो बयर खानुभयो, विदुरको घरमा गएर भगवानले त्यो काँचो केराको बोक्रा खानुभयो, छिल्का खानुभयो। त्यसरी नै जसरी गोपीहरूको बीचबीचमा गएर झुमेर नृत्य गर्नुभयो, बस हामीसँग पनि प्रभुले त्यसरी प्रत्यक्ष रूपले लीला गर्नुहुन्छ। तर हामीमा गोपीमा जस्तो, सवरीमा जस्तो, यशोदा मातामा जस्तो त्यो भक्ति प्राप्त भक्ति हुनुपर्दछ। भगवान त्यसैले जड होइन, परमात्मा चैतन्य स्वरूप हुनुहुन्छ। अर्को सदचित अनि आनन्द, जसको नाम श्रवण गर्नाले, जसको भजन गाउनाले, जसको कथा सुन्नाले, जसको ध्यान गर्नाले भक्तको जीवनमा आनन्दको अनुभूति हुन्छ,
त्यसैले प्रभु परमात्मालाई आनन्द स्वरूप भनिएको छ। भगवानसँग दुःख भन्ने कुरा छँदै छैन। हजुरहरूलाई लाग्न सक्छ ओहो त्यो फलानु त कति धेरै भक्त छ, कति पूजा गर्छ, कति कथा सुन्छ, अनि त्यो भगवानसँग दुःख छँदै छैन भने त्यो व्यक्तिलाई, त्यो भक्त बनाउँदालाई किन दुःख भएको छ त? हजुरहरूलाई लाग्न सक्छ सज्जनवृन्द, त्यो दुःख भगवानले दिएको होइन, त्यो दुःख त उसले आफ्नो पूर्व जन्मको त्यो सुकृतलाई भोगिरहेको छ, आफ्नो त्यो पापलाई उसले मेटाइरहेको छ र भगवत मार्गमा त्यो नजिक भइरहेको छ। भगवानसँग दुःख भन्ने कुरा छँदै छैन क्या? आनन्दको सागर हुनुहुन्छ, जो आनन्द सिन्धु सुख राशि। परब्रह्म परमात्मा आनन्दको सागर हुनुहुन्छ, आनन्दको सिन्धु हुनुहुन्छ। हजुरहरूले यसै पनि विचार गर्नुहोस्, हरेक शब्दको विपरीत उल्टो शब्द पनि हुन्छ। सुखको अगाडि दुःख हुन्छ, हाँसोको अगाडि रोदन हुन्छ। हरेक शब्दको उल्टो शब्दार्थ हुन्छ, तर आनन्द भन्ने शब्दको कुनै उल्टो चिज नै भेट्टाउनुहुन्न हजुरले। जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ, जहाँ हाँसो हुन्छ त्यहाँ रोदन हुन्छ। हरेक शब्दका उल्टा अर्थहरू हुन्छन्। जहाँ धनी हुन्छन् त्यहाँ गरिब हुन्छन्। तर आनन्द भन्ने शब्द यस्तो शब्द छ, त्यसको उल्टो चिज हजुरले कुनै पनि शब्दकोश पल्टाएर हेर्नुहोस्, कुनै ग्रन्थ पल्टाएर हेर्नुहोस्, कहीँ पनि भेट्नुहुन्न हजुरले। किनभने आनन्द भनेको साक्षात रूप भगवानकै हो, त्यो अरू कोही हुनै सक्दैन यहाँ। त्यही भएर भगवानलाई आनन्दको स्वरूप भन्ने मानिन्छ। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। भगवान कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा त बुझ्यौँ हामी, सदचित आनन्द रूप हुनुहुँदो रहेछ। अब अर्को पाटो, त्यो सच्चिदानन्द भगवान अजन्म प्रभु, त्यो निराकार प्रभु साकार भएर जन्म धारण गरेर किन आउनुहुन्छ यो संसारमा? धेरै बुझ्ने कुरा छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् भन्छन् कसैले। कसैले के भन्छन्? कसैले के भन्छन्? अनेक नीतिहरू छन्। छोटकरीमा भन्नुपर्दा भगवान त्यसैले आउनुहुन्छ विश्वोत्पत्त्यादि हेतवे। सबैभन्दा पहिला यो भगवान यो विश्वको उत्पत्ति गर्नलाई, एक परमात्मालाई अनेक बन्ने इच्छा हुनुहुन्छ, अनि यो विश्वको उत्पत्ति गर्नका लागि भगवान आउनुहुन्छ। उत्पत्ति मात्रै होइन, शब्दमा ध्यान दिनुहोला। उत्पत्ति आदि हेतवे, उत्पत्ति पनि भगवानले गर्नुहुन्छ, संसारको सृष्टि गर्नुहुन्छ। अर्को रूपमा आएर परमात्माले फेरि यो संसारलाई पालन गर्नुहुन्छ। फेरि अर्को रूपमा आएर भगवानले संहार पनि गर्नुहुन्छ। बस भगवान यही कार्यका लागि, भक्तहरूलाई आनन्द दिनका लागि, पृथ्वीको भार हरण गर्नका लागि, विश्वको उत्पत्ति स्थिति संहार गर्नका लागि यो पृथ्वीमा आउने गर्नुहुन्छ। बोले भक्तवत्सल भगवानको। ठिक छ, सच्चिदानन्द भगवान हुनुहुन्छ, विश्वको उत्पत्ति स्थिति संहार गर्नुहुन्छ। त्यस्तो भगवानलाई हामी प्रणाम गरौँ भनेर भन्नुभएको छ यहाँ वेदव्यासजी महाराजले। अब कसैले सोध्यो गुरुदेव प्रणाम त म तब मात्रै गर्छु, प्रणाम गरेर मलाई के फाइदा हुन्छ? यो स्वार्थी संसारमा जबसम्म आफूलाई केही फाइदा हुँदैन, कसैले ढलेको सिनको उठाउँदैन। मैले अघि नै भनिसकेँ। ए हजुर जाउँ न आज बुटवलतिर, त्यहाँ गएर के पाइन्छ, के फाइदा हुन्छ मलाई? ए हजुर जाउँ न आज वृत्तामोड, बजार पुगेर आउँ, के फाइदा हुन्छ त्यहाँ गएर? यही आउँछ उत्तर। जबसम्म आफूलाई लाभ हुँदैन तबसम्म व्यक्तिले पाइलो सार्न खोज्दैन। त्यस्तो संसार आयो, त्यस्तो बेला आयो, त्यस्तो युग आयो। अब हजुरले भन्नुभयो भगवानलाई प्रणाम गर, त्यो भगवानलाई प्रणाम गरेर के मिल्छ, के प्राप्त हुन्छ, के लाभ हुन्छ?
वेदव्यासजीले भन्नुहुन्छ तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय, यो संसारमा व्यक्तिहरूलाई विशेष गरेर 3 प्रकारका तापले सताइरहेको हुन्छ अरे क्या। ती 3 प्रकारका तापहरू के हुन्? दैहिक दैविक भौतिक तापा, दैहिक दैविक भौतिक तापा, राम राज्य का हो नहीं व्यापार, राम राज्य का हो नहीं व्यापार। दैहिक दैविक भौतिक तापा, दैहिक दैविक भौतिक तापा, राम राज्य का हो नहीं व्यापार, राम राज्य का हो नहीं व्यापार। दैविक दैहिक भौतिक तापा, 3 प्रकारका जो तापहरू छन्, अनेक प्रकारका ताप। दैहिक दैविक भौतिक भनेको के हो यो पनि यहाँहरूलाई थाहा नहुन सक्छ, किनभने साधारणभन्दा साधारण भक्तहरूले कथा सुनिरहनु भएको छ। अब सजिलो भाषामा यहाँहरूले सबैले बुझ्ने गरी भन्दा दैहिक दैविक भौतिक 3 प्रकारका दुःखहरू भनेको एउटा तनको दुःख, एउटा मनको दुःख, एउटा धनको दुःख। सजिलरी बुझ्दाखेरि तनको दुःख, घरभरि जति पनि छ धन सम्पत्तिले केही खाँचो छैन। काठमाडौँमा 2-4वटा बिल्डिङ बनेका छन्, विराटनगरमा 8-10वटा प्लटहरू लिएर राखेको छ, बुटवलमा नारायणघाटमा जहाँ गयो त्यही फ्याक्ट्रीहरू छन्, भिर्ता मोडतिर गयो उस्तै छ, धनगढीतिर गयो उस्तै छ। कहीँ धन सम्पत्तिको केही कमी छैन। बिहानको नास्ता लुम्बिनीमा आएर गर्यो, खाना खाने बेलामा काठमाडौँमा पुग्यो, फेरि दिउँसोको नास्ता गर्नलाई धनगढी पुग्यो, साँझको खाना खाने बेलामा फेरि उता कोशी विराटनगरतिर पुग्यो। सब पुग्छ, माथि माथि आकाशै आकाशमा हिँडे पनि पुग्छ। भगवानको कृपाले दिएको सब छ। तर जब खाना खाने बेला हुन्छ, अगाडि 84 व्यञ्जन हुन्छन्, सबलाई पाखा लगाएर खाने बेलामा सुक्खा रोटी र चिल्लो पनि राखेको दालको पानी खानुपर्छ। होइन भने के बढ्छ, सुगर बढ्छ, प्रेसर बढ्छ, के बढ्छ बढ्छ। शरीर स्वस्थ भएन क्या। सुत्नका लागि खुब छन्। जेठो छोराले ल्यायो, एउटा पलङ जोड्यो, अर्को छोराले अर्को सालमा झन् 15 लाखको बिस्तराले पर पलङ लिएर आयो, उस्तै गद्दा राखिदिएको छ, खुब महँगा महँगा सरसामान जोडेको छ। तर सुत्ने बेलामा 5 रुपियाँको त्यो निद्रा लाग्ने औषधि नखाइ हुँदैन, किनभने शरीर स्वस्थ भएन, भनेको समयमा निद्रा लागेन, खान भनेका कुराहरू खानु भएन, शरीर स्वस्थ भएन, यानी तनको दुःख भयो। अब अरू आफै बुझ्नु होला, म उदाहरणका लागि यति मात्रै भने। अब अर्को भयो मन धनको दुःखी। धनको दुःखी भनेको त यहाँहरूले बुझ्नु नै भयो। अब खाना बस्यो भने त बिचरा के गर्नु, 1-1.5 किलो 2 किलो चावलको लागि त साथी चाहिँदैन थियो, एक्लै खान सक्थ्यो, तर छैन। बिचरा दिनभरि जान्छ, अर्काको काम गर्न जान्छ, 1500 रुपियाँ कमाएर लिएर आउँछ। अब त्यो 500ले आफूले मिठो मसिनो खाने कि छोराछोरीलाई केही ल्याइदिने कि कपी पेन्सिल किनिदिने कि चाडपर्व मनाउने कि
अतिथिहरूको सेवा सत्कार गर्ने कि बिहान खायो बेलुका छैन, बेलुका खायो भोलिलाई के खाउँ भन्ने स्थिति छ। जहाँ पल्ट्यो त्यही निद्रा लाग्छ। त्यो 20 लाखको त्यो पलङ चाहिँदैन। दिनभरि काम गर्दा गर्दै त्यही खेतको आलीमा कोदालीको सिरानी राखेर सुत्यो भने त्यही मिठो निद्रा आउँछ। तर सुत्ने समय छैन। एक निद्रा राम्ररी निदायो भने साँझ केटाकेटीले के खान्छन् भन्ने अवस्था छ। जे भेट्यो जति पनि खाने त छ, आनन्द जति खाए पनि पच्छ, राम्रै हुन्छ, तर खाने कुरा छैन। आफूले अलि धेरै खायो भने बच्चाहरूलाई थोरै हुन्छ कि भोकै रहन्छन् कि भन्ने अवस्था छ। धनको दुःख, कसैलाई धनको दुःख छ, 3वटा दुःखहरू भन्दैछु मैले। अनि कसैलाई छ मनको दुःख, यानि भने जस्तो भएन क्या। साधारण रूपले बुझ्नका लागि जब घरमा छोराछोरी जन्मिन्छन्, ती बाबा आमाले जन्मिँदाकै दिनदेखि एउटा खुब ठुलो सपना देख्न थाल्छन्। अरे आहा, हाम्रो घरमा आज छोरा जन्मियो, हाम्रो घरमा आज सुन्दर छोरी जन्मिन्, अब बडा दिव्य तरिकाले यिनलाई बढाउँछु, पढाउँछु, ठुलो मान्छे बनाउँछु। अनि बिस्तारै यिनीहरूलाई राम्रो ठाउँमा राम्रो सर्भिस गर्छन्, राम्रो जागिर गर्छन्, खुब पैसा कमाउँछन्, फलानु ठाउँमा यसरी घर बनाउँछौँ, यस्तो बिल्डिङ बनाउँछौँ। त्यसपछि छोरालाई राम्रो कुल घर खानदान हेरेर विवाह गरिदिन्छु। अनि छोरा बुहारीहरू आफ्नो काममा जान्छन्। घरमा साना ती लालावाला नाति नातिनीहरूलाई खेलाएर आनन्दले झलुङ्गो हल्लाउँदै म घरमा बस्छु। आफ्नो भर्खर छोराछोरी जन्मिँदैछन्, हजुरबासम्मको सपना देखिसके। त्यस्तो हुन्छ अरे क्या बाबा आमाको। तर सपना थियो त्यति ठुलो सज्जनवृन्द, तर त्यो छोराले त्यो छोरीले भनेको जस्तो गरेनन्। सानैमा जब 10मा 12मा पढ्दा पढ्दै कुसङ्गतमा जान थाले, खाने कुरा पनि खाए, नखाने कुरा पनि खाए, जान हुने ठाउँमा पनि गए, नजाने ठाउँमा पनि गए। कसैले भनिदियो, ए फलाना हेर त तिम्रो छोरालाई त हिजो हामीले वहाँ चोकमा यसरी बरालिँदै हिँडेको, पुलमा आडेस लगाएर बान्ता गर्दै बसेको थियो जाँड खाएर भनेर यदि कसैले भनिदियो भने मान्नुस् ती बाबा आमालाई कति पीडा हुन्छ होला, कति दुःख हुन्छ होला। त्यो सपना कहाँ चकनाचुर हुन्छ होला। यानि भने जस्तो हुँदैन। मनको दुःख, आफूले सोचे जस्तो भएन भने त्यहाँनिर मनको दुःख हुन्छ सज्जन। यी 3 प्रकारका दुःखहरूमा सबलाई, कसैलाई कुन दुःखले सताएको हुन्छ, कसैलाई कुन दुःखले सताएको हुन्छ, कसैलाई कुन दुःखले सताएको हुन्छ। कोही यहाँ सुखी हुनु सक्दैन अरे। तुलसीदासजी महाराजले पनि भन्नुभएको छ, हजुरलाई मैले बार बार भनिरहेको छु यो कुरा। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास। थोरै थोरै सब दुखी, सुखी राम का दास। यो संसारमा कोही तनले दुखी हुन्छन्, कोही मनले दुखी हुन्छन्, कोही धनले दुखी हुन्छन्। बस कोही पनि म सुखी छु भनेर छातीमा हात राखेर कसैले भन्न सक्दैन अरे। कुनै न कुनै दुःखले सबलाई सताइरहेको हुन्छ। यदि भन्न सके भने बस यस्तै तीर्थमा, धाममा, लुम्बिनीमा, पशुपतिमा, मुक्तिनाथमा जो सहयोग गर्ने अथवा विशेष गरेर यस्ता ठाउँमा आएर ध्यानमा बस्ने, भगवानको सत्सङ्ग सुन्ने, हरिचर्चा सुन्ने, जो संसार केही होइन, झुटो छ यो संसार, बस भगवान नाम नै सत्य छ, भगवत मार्ग नै सत्य छ भनेर गुरु दीक्षित भएर जसले वास्तविक संसारलाई बुझेको छ, भगवानका अनन्य अनन्य कृपा पात्रहरू हुनुहुन्छ, उहाँहरू नै खुसी हुनुहुन्छ। उहाँहरू नै यदि हुनुहुन्छ भने आनन्दित हुनुहुन्छ। अरू कसैले भन्न सक्दैन म सुखी छु भनेर। त्यस्ता 3 प्रकारका तापहरू छन् बोले भक्तवत्सल भगवानको। अघि म भन्दै थिएँ त्यो भगवानलाई प्रणाम गरेर के हुन्छ त भनेर। अब ती सारा
तीनै प्रकारका तापहरू तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जसलाई तनको दुःख छ, जसलाई मनको दुःख छ, जसलाई धनको दुःख छ, जसलाई ऐश्वर्य चाहिएको छ, जसलाई घरमा सुख शान्ति समृद्धि चाहिएको छ, सब मनका कामनाहरू पूर्ण हुन्छन् जसले भागवत भगवानलाई, जसले परब्रह्म परमात्मा श्री कृष्णलाई नमन गर्छ। आउनुहोस् हामी पनि सबैजना भएर त्यही परमात्मा त्यही श्रीहरिलाई प्रणाम गरौँ।